कोही साथी सिमानामा परे अलपत्र, कोही साथी सिमानामा परे अलपत्र। अस्पतालको खोजीमा छन् कति यत्र तत्र, अस्पतालको खोजीमा छन् कति यत्र तत्र। खाल्टो मुनि पिरिएर लासारुको थुप्रो, खाल्टो मुनि पुरिएका लासारुको थुप्रो। न त यसले महल भन्यो न त भन्यो झुप्रो। ल आयो हिमाली छायामा बसी हरियालामा सास फेरेको। उमेर भइसक्यो 80 झन् ठुला दुःखले घेरेको। दक्षिणतिरबाट हस्तक्षेप भएको भएछ। यति साह्रैको साह्रै आफूलाई देशी पहाडी हिमाली सयौं जाति जनजाति हामी सबै नेपाली, हामी सबै नेपाली। दाना पानी मागेको हुन्छ, अन्याय र अत्याचारले जहाँ सीमा नागेको हुन्छ त्यहाँ फुट्छ ज्वाला। जाँदैन रोकेर रोकिँदैन, सुकेर जाँदैन रोकेर रोकिँदैन। भारी खेप्ने खेतालाको यही हो जिन्दगानी, झरनाको चिसो पानी। रियाक्सनलाई सब्सक्राइब गरिसके, तपाईहरुले पनि सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरेपछि एउटा घण्टी आउँछ, त्यो घण्टीमा पनि थिचिदिनु होला र त्यसपछि तीनटा अप्सन आउँछ, त्यो तीनटा अप्सन मध्ये अलमा थिचिदिनु होला ताकि नेपाली रियाक्सनमा हालेको भिडियो सबैभन्दा पहिला तपाईले हेर्न पाओस्। धन्यवाद। आदरणीय दर्शकबिन, आज हामीसँग संवादको लागि तयारी अवस्थामा हुनुहुन्छ जनगायक जीवन शर्मा। तपाईलाई स्वागत छ। धन्यवाद। दाइ, अहिले लकडाउनको समय छ, कसरी बितिरहेको छ तपाईको दैनिकी? अब लकडाउन भनेको लकडाउन नै भएको छ। खास गरेर बिहान उठ्ने 5 बजेतिर यसो खुट्टा तन्काउने तनाउनु पर्ने, त्यसै दिनभरि अब केही कहीँ जान पाइँदैन। यसो तरकारी किन्न बाहिर निस्क्यो, त्यसपछि अब घरमै बसिरहेको छ। यो अवस्थामा छन् दाइ, तपाईँ त अब जनजीविकाका गीतहरू गाउने, जनताका दुःखका गीतहरू गाउने मान्छे भनेर चिनिनुहुन्छ एकदमै, होइन? यो बेलामा चाहिँ कसरी हेरिराख्नु भएको छ जनताको दैनिकीलाई तपाईँले? जनता त विषम खालको दैनिकी बिताइरहेका छन्। एकखेरि हुने खानेहरू मजाले बसेर अब माथि तलामा बसेर घरभित्र अब सबै बन्दोबस्त मिलाएर खाइरहेका छन्। अर्कातिर ज्यालादारी काम गर्ने अब मजदुर गरिबहरू भोगभोगै प्यासै बाटोमा अब कुदिरहेको पनि छन्। उनीहरूलाई अब कहीँ घरभित्र निकालिएको छ, कहीँ ठाउँहरूमा अब बाटोमा दोबाटोमा पनि बस्न नपाएर हिँडिरहेका छन्। कहीँ अब बुटामुनिको बास छ, अब कहीँ अब एउटाकै बासमा परिरहेका छन्। यसरी विभिन्न खालको र आयको अवस्था, आर्थिक अवस्था अनुसार मानिसहरूको जीवन दशा मैले देखिरहेको छु। जस्तो छ नि, यति बेला चाहिँ सरकारले के गरेको भए ठिक हुन्थ्यो, कस्तो लाग्छ दाइ तपाईँलाई? सरकारले अब मात्रै गरेर हुनुपर्ने केही होइन। हामी सबै सरकार बाहिरका जनताहरू सबैको सामूहिक प्रयत्न के हो भने यो कोरोनालाई त रोकिसाध्य पनि सही छ, तर विपदमा परेका, अप्ठ्यारोमा परेका, आपतमा परेका मानिसहरूको उद्धार गर्ने र यो यसबाट कोरोनाले भन्दा पनि कोरोनाको कारणले उत्पन्न भएको परिस्थितिले मान्छेलाई धेरै अप्ठ्यारो पारेको छ। कोरोनाको कारणले अस्पतालहरू त्यति राम्रोसँग सञ्चालन भएका छैनन्, अनि अरू बिरामीहरूलाई पनि राम्रोसँग हेरिराखिएको छैन। अब कोरोनाको कारणले भन्दा पनि अरू कारणले भएका बिरामीहरूको मृत्यु सङ्ख्या बढिरहेको छ। त्यस्तो अवस्थामा सबैको एउटै दायित्व छ अहिले, कसरी त यो सङ्कटलाई सामना गर्नुको लागि अब पहिलो त आफू होसियार हुने, आफ्नो घरमा बस्ने हो। दोस्रो, अरू अप्ठ्यारो परेका मानिसहरूलाई कसरी सम्भव हुन्छ अब साथ दिएर बचाउने।
भोलिको दिनलाई कसरी हेर्न सकिन्छ त? अब जस्तो यो त लकडाउन हो, लकडाउनको समय छ भन्दै पनि बस्दै दैनिक आफ्नो दिनचर्या गुजारिराखेका छन् मान्छेहरूले होइन। यो लकडाउन खुलेपछि पनि त अवस्था त झन् जर्जर होला नि। भोलि भनेको कहिले हो त्यो पनि थाहा छैन। कति महिनापछिको भोलि हो, कति वर्षपछिको भोलि हो, कोरोना कहिलेसम्मको यसको सङ्क्रमण होइन, भोलि भनिदिने अब अनिश्चित हो। त्यसैले भोलि कोही कुन दिनलाई भोलि भन्ने हो है, त्यस्तो अवस्था छ। तर कसैले पनि अनुमान गर्न सकेको छैन कोरोना पछिको संसार कस्तो हुन्छ भनेर। अमेरिकामा आजित भएर अब लकडाउन खोलिहाल्यो, मृत्यु सङ्ख्या बढेको बढेछ, कोरोना सङ्क्रमण भएको भएछ, लकडाउन भयो जतिलाई खाला खाला भनेर अब तोडेर हिँडे लकडाउन, सरकारले खोल्यो। अब भारतमा भयावह अवस्था छ, बढेको बढेछ। त्यसको प्रत्यक्ष प्रभाव नेपालमा पनि परिरहेकै छ। जति पनि नेपालमा सङ्क्रमित छन् प्रायःजसो धेरै प्रतिशतमा भारततिरबाट नेपाल प्रवेश गरेका नेपालीहरू देखा परेको छ। चाइनाले केही कन्ट्रोल गरेको छ, तर पनि पूर्ण रूपमा निर्मूल त्यहाँ पनि हुन सकेको छैन। यत्रो जनवरीदेखि फरवरी मार्च अप्रिल मे भइसक्यो, मेको पनि जानलाई छ। यत्रो महिनासम्म त्यहाँ तन्त्रमा आएको छैन भनेपछि नेपाल जस्तो अब साधन स्रोतले अलिकति कमी कमजोरी भएको ठाउँमा यसले महामारीको रूप लियो भनेदेखि अब जे हुन्छ भन्ने भए केही छैन। जस्तो अब अलिकति प्रसङ्ग बदलेर जाउँ होइन, तपाईँ जनवादी गायक हुनुहुन्छ, जनताका दुःखका गीत गाउने मान्छे। अहिले यो कोरोनासँग सम्बन्धित गीत पनि बनाउनु भएको छ? कोरोनासित सम्बन्धित गीत बनाएको छु, हार्मोनियममा बजाएर मैले युट्युबमा अपलोड पनि गरेको छु। पहिला कोरोनासित सम्बन्धित गीत अब एउटा खबरको रूपमा, पत्रकारको रूपमा मैले त्यसलाई चाहिँ आफूलाई उभ्याएर गीत बनाएको थिएँ। लौ आयो ताजा खबर, लौ आयो ताजा खबर, छाप्दै आयो हजुर ताजा खबर। लौ आयो ताजा खबर, लौ आयो ताजा खबर, छाप्दै आयो हजुर ताजा खबर। कोही साथी सिमानामा परे अलपत्र, कोही साथी सिमानामा परे अलपत्र, अस्पतालको खोजीमा छन् कति यत्र तत्र, अस्पतालको खोजीमा छन् कति यत्र तत्र। खाल्टो मुनि पिरिएर लासारुको थुप्रो, खाल्टो मुनि पुरिएका लासारुको थुप्रो, न त यसले महल भन्यो न त भन्यो झुप्रो। लौ आयो ताजा खबर, लौ आयो ताजा खबर, छाप्दै आयो हजुर ताजा खबर। एकदमै दाइ, एकदम रोग लागिसकेपछि रोगले न महल भन्छ न झुप्रो भन्छ, एकदम वास्तविकतामा सधैँभरि रहनुहुन्छ दाइ होइन। अहिले जस्तो अब यो महामारी हो दाइ, महामारीको समयमा फेरि नेपालको सीमा विवाद बल्झेर आयो, यसको कारण के देख्न सकिन्छ? यसको कारण त सीमा, हाम्रो नेपाली सीमामा जहिलेसुकै दक्षिणतिरबाट हस्तक्षेप भएको भएछ। यति साह्रैको साह्रै है, आफूलाई महान देश भन्नेले यति सानो अब देशलाई किन सीमाना सार्छन्? त्यो अचम्मको कस्तो मनोवृत्ति। सुस्तामा हामी चाहिँ घुम्छौँ, माने भन्ज्याङतिर गएर हामी घुम्छौँ, पशुपति नगरमा हामी घुम्छौँ, हुँदा अहिले चाहिँ कालापानीमा लिपुलेक, टिङ्कर भन्ज्याङ, हाम्रो लिम्पियाधुरा हाम्रो सिमाना थियो। त्यो लिम्पियाधुराको सिमानालाई त जताउत कालापानीमा आएर बसेको अब एकैछिन बस्नेवाला त्यहाँ बास मागेको है छिमेकीले अब गब्छ त्यो आँगनमा एकैछिन उभिँदै भनेर कुनै छिमेकीले भन्छ त पानी खानुहोस् तिमी बस्नुहोस् एकैछिन थाकेको भयो भनेर आँगनमा एकैछिनलाई बास दिएको, यो पुरै आँगनै मेरो भनेर हड्ने जस्तो है त्यस्तो गरेको छ। त्यस कारण यसको अब मूल समस्या मैले अब हाम्रो छिमेकी देश भारतका शासकहरूको मनोवृत्तिलाई मैले लिएको छु। त्यहाँ कहीँ जनताले नेपाली सीमा मिच्न हुन्न भन्ने आवाज छ। भारतका पनि न्यायप्रेमी जनताहरू छन् त्यहाँका न्यायप्रेमी जनताहरूले नेपाल सानो देशलाई हेर्न हुन्न, उसलाई चाहिँ उसको जमिन इन्क्रोच गर्नु हुँदैन भनेर भनिरहेको छ। तर त्यहाँका शासक वर्ग
तिनीहरूको ठुलो के छ भने नेपाललाई सानो बनाउँदै यहाँनिर आफ्नो देश विस्तार गर्दै जाने नीति भएको कारणले त्यो मूल कारणले अहिलेको यो समस्या उत्पन्न भयो। जस्तो अब अहिले सरकारले त नयाँ नक्सा जारी गर्यो होइन, यो ऐतिहासिक कदम पनि कतिपयले भनिराखेको छन्, सरकारको कदम सही छ? सरकारले हिम्मत गर्यो, यो स्वागत योग्य हो। यो सरकारले जुन एउटा आँट गर्यो है, अहिलेसम्म नेपालको भूमिलाई यसरी आँट गरेर फर्काउने भनेको जङ्गबहादुरले 3 मुलुक फर्कायो है, नयाँ मुलुक बाँके पर्दा पहिला लेखन्छन्। त्यसपछिका नेपाली शासकहरूले हाम्रो भूमि मिचिएको भूमि पनि यति यति मिचियो भनेर हाम्रो नक्सा लगाएर दिन सकेको अवस्था थिएन। अहिले यो सरकारले जुन हिम्मत गर्यो, सारा नेपालीहरूको साथ पनि पाएको छ। संसदमा सांसदमा भएका पार्लियामेन्टमा भएका सबै राजनीतिक दलहरूको साथ पनि पाएको छ। त्यस्तो अवस्थामा सबै नेपालीको साथ सहयोग सबैको माग पनि हो। यो नेपालका बुद्धिजीवी सीमाविदहरू सबैले पहिलेकै भन्दै आएका थिए नेपालको यति यति जमिन मिच्यो, सरकारले गर्नुपर्ने केही न केही भनिएको अवस्था थियो। त्यो अवस्थालाई सम्बोधन गर्दै गर्दै एउटा हिम्मत गरेको हो। यसलाई सबै नेपालीले यो आँटलाई साथ दिनुपर्छ जस्तो लाग्छ। दाइको सीमा सम्बन्धी गीत सुनौ न। सीमा सम्बन्धी एउटा गीत धेरै वर्ष अगाडि कालापानीमा हप्ता सुरु गरेको बेलामै हामीले एउटा बनाएका थियौँ। छोड छोड विस्तारवाद नेपाल भूमि छोड, भारतीय सेनाहरू कालापानी छोड। छोड छोड विस्तारवाद नेपाल भूमि छोड, भारतीय सेनाहरू कालापानी छोड। एउटा सानो राष्ट्रले आँट गरेमा ठुला ठुला साम्राज्य ढालिदिन्छ। यो देश बचाउन खाँचो परेमा 3 करोड नेपाली एक हुन्छ। छोड छोड विस्तारवाद हाम्रो जमिन छोड, भारतीय सीमाहरू कालापानी छोड। एकदम राम्रो छ दाइ, जनतालाई एकदम जुरुक उचाल्ने, अहिले गइहाल्नु जस्तो लाग्ने होइन तपाईँको गीत। अब जस्तो छ नि यो नक्सा जारी भयो, विवाद नयाँ उत्कर्षमा पुगेको अवस्था छ, कसरी समाधान होला केही भन्न सकिन्छ? अब लडाइँ लडेर समाधान होइन, यो वार्ताबाट र आपसी एउटा संवादबाट द्विपक्षीय आवश्यक पर्छ भने 3 पक्षीय पनि त्योभन्दा पनि त्यसले पनि भएन। अन्तर्राष्ट्रिय अदालतमा गएर हाम्रा प्रमाणहरू पेश गरेर नेपालको भूमि लिम्पियाधुरा, कुटियाङ्गी नदी है, त्यसपछि चाहिँ टिङ्कर भन्ज्याङ, लिपुले, यी सबै हाम्रा नेपाली भूमिहरू भएको ब्रिटिसको पालादेखिको सुगौली सन्धिदेखिका यी जब सबै जति पनि हाम्रा प्रमाणहरू छन्, ती प्रमाणहरू त्यति बेलाका नक्साहरू बेलायतको म्युजियम भएका, अमेरिकाको म्युजियम भएका, भारतको म्युजियम भएका, नेपालको पुरातत्व विभागहरूमा भएका कहाँ के कति प्रमाण छन्, ती सबै प्रमाण जुटाएर अनि मतगणना जनगणनाका 15 सालका भोटरहरूका लिस्टका ती सबै प्रमाणहरू छ हामीसँग। ती प्रमाण जुटाएर हामी वार्ताले भएन भने दबाब दिने, त्यही पनि पुगेन भने त्रिपक्षीय संवाद गर्ने, भारत चीन नेपाल भएर त्यही पनि पुगेन भनेदेखि अन्तर्राष्ट्रिय अदालतमा जाने र यो आफ्ना स्टेप बाई स्टेप नेपालीहरू त्यो जमिन फिर्ता लिनुको लागि कदम चाल्नुपर्छ। अहिले भारतीय सञ्चार माध्यमहरू एकदम तुच्छ तरिकाले चाहिँ गालीमै उठेका छन्, कस्तो लाग्छ हेरिराख्नु? गाली त कति बेला उत्पन्न हुन्छ भने रिस उत्पन्न जब यति बेला हुन्छ मैले गल्ती गरेको छु भने मलाई रिस उठ्छ। गल्ती नगरेको मान्छेलाई प्रायः रिस उठ्दैन। हामीले गल्ती गरेका छैनौँ, हामीलाई रिस उठेको छैन। उनीहरूले हडपेका थिए, हडप्न पाइएन भने रिसाएका छन्। त्यो उनीहरू एकदम तल्लो दर्जाको पत्रकारिताको संस्कार। योभन्दा अगाडि चाहिँ भाइ जस्तो अरू पनि धेरै सरकार आए नि त, धेरैवटा सरकार हुँदाखेरि सीमा विवाद आएकै हो, आइरहन्थ्यो नै। यही कालापानी लिपुलेकको अहिलेको विवाद पनि योभन्दा अगाडि पनि आएको थियो, अरू सरकार हुँदा पनि आएको थियो, यही सरकार हुँदा योभन्दा अगाडि पनि आएको थियो। अगाडि यति धेरै उत्कर्षमा पुग्न नसक्नु कारण के हो? नेपालमा मैले यसको विचार गरेँ, नेपालमा सरकारमा जाने प्रधानमन्त्री हुने मन्त्री हुनेहरूको एउटा मनोविज्ञान भारतलाई चिडायो भनेदेखि हामी सत्ताबाट हट्नुपर्छ भन्ने खालको मनोविज्ञानले लामो समयसम्म नेपालमा काम गर्यो। तर अहिले त्यो मनोविज्ञानमा केही ब्रेक थ्रु भएको मैले अनुभूति गरेको छु। भारतले जेसुकै गरोस्
हामी आफ्नो काम गर्नुपर्छ भन्ने खालको मनोविज्ञान केही वर्ष यता नेपालका शासकहरूमा त्यो विकसित भएको छ। त्यो राम्रो कुरा हो। र अब शासन सत्ताबाट हट्न परे पनि अथवा रहन परे पनि जसुकै हटाउनु पनि आफ्नो देशको हित अनुकूल काम गर्नुपर्छ भन्ने केही मनोविज्ञान विकास भएको छ। तर यसलाई सम्पूर्ण रूपमा अझै विकसित गर्नुपर्ने जरुरी छ। सबै शासकहरूमा पक्षी प्रतिपक्षी विपक्षी सबै नेताहरू सबै राजनीतिक दलहरूमा उनी अमुक देशको इसारामा होइन आफ्नो देशको स्वाभिमानमा टेकेर हामीले शासन गर्नुपर्छ भन्ने एउटा मनोवृत्ति मनोविज्ञानको विकास हुनु जरुरी छ। दाइले पहिलादेखि नै अब जनताका र सीमाका राष्ट्रभक्ति गीतहरू धेरै गाउनुभयो। कति सङ्ख्यामा गाउनुभयो? गीतको सङ्ख्या त 2025 भयो होला। यस्ता राष्ट्रिय गीतहरू राष्ट्रभक्ति गीतहरू पनि भयो होला गरेको छैन। दाइले गाउनु भएकोमा राष्ट्रिय गीतमा सबैभन्दा मनपर्ने गीत मधेसी पहाडी हिमालका हिमाली सयौं जाति जनजाति हामी सबै नेपाली हामी सबै नेपाली तराई हो मुटु हाम्रो पहाड हो छाती हिमाल हाम्रो उच्च शिर संसारकै माथि थरी थरी वेशभूषा भाषा थरी थरी हामी सबै समान हौ हक बराबरी हो हामी सबै समान हौ हक बराबरी मधेसी पहाडी हिमालका हिमाली सयौं जाति जनजाति हामी सबै नेपाली हामी सबै नेपाली। अनि चाहिँ मनपर्छ एकदम राम्रो छ। दाइको आफ्नै शब्द होला। हजुर आफै लेखेको आफै सङ्गीत बनाएको। प्रायः जसो शब्द सङ्गीत पनि आफै गर्नुहुन्छ, अरूको सिर्जनामा विश्वास नभएकोलाई? विश्वास छैन, विश्वास छ। धेरै अरूका पनि गीतहरू गाएको छु। मणि थापाको गीत गाएको छु। पोक्लेनको टापुबाट जङ्गलको बिचबाट भन्ने मणि थापाले लेखेको गीत राम्रो सुन्दर गीत छ। त्यस्तै सीता शर्माले लेखेको गीत गाएको छु। जहाँ भोक पेटले दाना पानी मागेको हुन्छ अन्याय र अत्याचारले जहाँ सीमा नागेको हुन्छ त्यहाँ फुट्छ ज्वालामुखी। सीता शर्माले लेखेको कहीँ विद्वानहरूले लेखेको गीतहरू मैले गाएको छु। त्यसैले अब मन परे गाउँछु, मन नपरेको किन। अहिलेको अवस्थासँग पनि मिल्छन् है दाइले गाउनुभएका गीतहरू? प्रायः धेरै यस्तो मिल्दाजुल्दा छन् एउटा जस्तो छ नि। अब जनताकै गीत गाउँदा यसरी सिमानाको गीत गाउँदाखेरि वर्षौँसम्म समस्या समाधान नहुनु, तिनै कुरा दोहोऱ्याएर फेरि गाइरहनु, त्यो पढ्दाखेरि कस्तो लाग्छ दाइ? अहिले त्यो एउटा इतिहासको खेल हो। इतिहासको खेलमा हामीले सुगुली सन्धिमा गएर हार्यौँ। त्यसपछि अब त्यो सुगुली सन्धि नै हाम्रो लागि के भयो भने ठुलो एउटा इतिहासको कडी हो, जुन कडीले हाम्रो देश धेरै सानो भयो, खुम्चियो। ब्रह्मपुत्र नदी गङ्गाको मैदानसम्म हाम्रो सिमाना भएको भए, गङ्गा नदी र यता दक्षिणतिर गङ्गा नदी उत्तरतिर ब्रह्मपुत्र नदी हाम्रो सीमा भएको भए दुई नदीले अब हामीलाई सुरक्षा दिएर हाम्रो देश समुद्रसम्मको एउटा विस्तार भएको भए सायद हामीले अब अर्कै अवस्थाबाट त गुज्रिन्थ्यो होला। त्यसैले इतिहासको विभिन्न कालखण्डहरूमा हामीले चाहिँ यो एउटा भोग्यौँ समस्याहरू, त्यसको कन्टिन्युटी हो यो। त्यस कारण अब यी समस्याहरू आइरहला। तर नेपालीहरूले आफ्नो बहादुरी, आफ्नो विवेकशीलता, आफ्नो बुद्धि, आफ्नो चतुर्याई, आफ्नो बच्याइ, आफ्नो अब त्यसपछि कूटनीतिक एउटा कुशलताले हाम्रो देशलाई जति छ त्यसलाई सुरक्षित गरेर अगाडि बढ्ने। अहिलेको अवस्थामा अब ग्रेटर नेपाल नै हामी फिर्ता ल्याउँछौँ भनेर पनि युवाहरू लाग्ने अवस्था पनि छ। त्यो कति सम्भव हुन्छ, के भन्नुहुन्छ? त्यतातिर नजानु, त्यो अलिकति छुट्टै मुद्दा हो। त्यस विषयमा म अध्ययन गर्दैछु। अध्ययन गर्दै हुनुहुन्छ। जनताका दुःखका गीतहरू छन् भाइ, सधैँ गाइरहनु पर्छ है? यो त अब झ्याप्पै जनता दुःखका पीडाका गीतहरू असान्दर्भिक नहुने भए। मैले त भनिरहेको छु, अब यी मेरा गीतहरू असान्दर्भिक भइदियो हुन्थ्यो विभिन्न माध्यमहरूमा। यी गीतहरूको सान्दर्भिकता समाप्त भयो हुन्थ्यो। गरिबका गीतहरू अब सुन्ने दिन गयो हुन्थ्यो।
ती गीत झन् झन् मन परायो भने अब स्थिति देखा पर्यो। त्यसैले अब यी हामीले रचना गरेका गीतका पात्रहरूको जबसम्म अवस्था फेरिँदैन यी गीतहरू गाइरहनुपर्छ र उनीहरू गरिब दुःखीलाई नेपाली जनतालाई सचेत पार्ने मेरो दुःखको कारण के हो भनेर अलिकति बिउझाउने उठाउने जगाउने काम हामीले गरिरहनु जरुरी छ। हाम्रो पालामा त्यो खालको परिवर्तन होला जस्तो देखिँदैन नि होइन? होला या नहोला त्यो चाहिँ कुरा हो। धनी र गरिब हाम्रै पालामा मेरै पालामा पुरै चाहिँ हुन्छ भन्ने कुरा पनि अब त्यो आशा हामीले गर्नु स्वाभाविकै हो। भएन हाम्रो भएन भने पनि भोलि होला नत्र पछि होला। तर एक दिन सत्य न्याय र समानतामा आधारित विश्व समाज नेपालतिर मात्रै छैन, भारतमा कति गरिब छन्, अफ्रिकामा कति गरिब छन्, अमेरिका ल्याटिन अमेरिकामा कति गरिब, अमेरिकामा पनि पुलमुखी सुत्ने सर्वहाराहरूको सङ्ख्या कयौँ गुणा बढी छ यही नेपालमा भन्दा। त्यहाँ ती देशहरूमा जहाँ जहाँ गरिब दुःखी छन् ती देशहरूमा गरिबको पीडा उठ्दैछ, सबैको गरिबका समस्याहरू हुन्। ती सबै देशहरूमा गरिब दुःखीहरूको स्थिति एउटा विकसित रूपमा उठेर है गरिब दुःखीहरूको हालत सुधरेर सबै मानिसहरू समान अवसरका रूपमा बाँच्ने जुन व्यवस्था हुँदैन त्यति बेला सबै तरङ्गहरू आन्दोलनहरू चलिरहन्छन् उभिरहन्छ। दाइले जनताकै गीत गाउनुपर्छ भनेर महसुस गरिरहनु? मैले खासै महसुस पनि होइन। यो दुखी गरिबप्रतिको एउटा प्रेम, दुखी गरिबप्रतिको लगनशीलता तिनीहरूलाई हेर्दाखेरि आउने मनभित्रको एउटा भाव है यिनीहरू किन मान्छेको बिचमा यो अन्तर, कोही मान्छे सम्पन्नशाली भएर असाराको जिन्दगी है अब जर्मनीमा बास बसेर नेपालमा आएर गोल्फ खेलेर बेलुका फेरि गएर खाना खाने मान्छेहरू छन्। कोही त्यत्रो आरामको जिन्दगी बिताएर कहिले बिहानकै ठाउँमा कहिले बेलुकाकै ठाउँमा छाकटारी छ। यत्रो विभेद, यत्रो मानिस बिचमा यो असमानता किन? ती यावत कुराहरू मनमा खेलेर अब यसलाई समानता सत्य र न्यायको युग कसरी आउला भन्ने कुराहरूले मनमा धेरै उद्वेलित गर्यो। त्यही विचार नै वास्तवमा मलाई गरिब दुःखी गीत गाउनलाई प्रेरित गर्ने अब अनवरत स्रोत बन्यो। अब कतिपय गायक गायिकाहरू छन् यी मायाप्रतिका गीतहरू गाएर होइन, कति अब केही नभएका मान्छेहरू पनि माथिल्लो लेभलमा पुगेका छन्, घर बनाएका छन् सहरमा होइन, जग्गा जमिन जोडेका छन्, पैसा कमाएका छन्। तपाईँलाई त्यस्तो कहिल्यै लाग्यो मैले पनि त्यो धार पक्रेको भए, मानवीय जनजीवनका गीत नगाएको भए म पनि त्यो बन्थेँ कि? अब यो लेभल माथि र तल भन्ने जुन छ त्यसको परिभाषा मेरो निम्ति फरक छ। कुन लेभललाई माथि भन्ने, कुन लेभललाई तल भन्ने। भ्रष्टाचार गरेर कसैले गीत गायो, भ्रष्टाचारीहरूले पनि गीत गाएर क्यासेट निकाले मैले देखेको छु। उनीहरूले हाम्रो भ्रष्टाचारको चाहिँ लुकाउनलाई त्यो लेभल माथि हो कि तल? हाम्रो कलाकारहरूले जुन मेहनत दुःख गरेर एउटा घर बनाउनु भएको छ त्यो सामान्य कुरा हो। पसिना झारेर कोही विदेशमा गएर कोही ठाउँमा गएर तर सम्पत्ति थुपार्नु, त्यो सम्पत्ति थुपारेको कुरा माथि लेभलको कि तल्लो लेभलको? लेभल भौतिक समृद्धिले छुट्याउँदैन जस्तो लाग्छ। लेभल छुट्याउने चेतनाको तहले हो। चेतनाको तह जसको माथि छ त्यसको लेभल माथि हुन्छ, चेतनाको तह जसको तल छ त्यसको लेभल तल हुन्छ। चेतना पनि दुई प्रकारका छन्। एउटा अरूलाई ठगौँ लुटाउँ भन्ने चेतना छ, अर्को अरूलाई सहयोग गरौँ, लुटिएकालाई हेपिएका टिचिएकाहरूलाई साथ दिउँ भन्ने चेतना छ। त्यो चेतनाको तह जसको माथि हुन्छ त्यो चाहिँ मलाई माथिल्लो तह जस्तो लाग्छ। जस्तो दाइले जनवादी गीतहरू गाउँदै गर्दा नि सबैभन्दा खुसी भएको क्षण छ कुनै, सबैभन्दा बढी जो चाहिँ सम्झिरहनु मन लाग्छ? त्यस्तो उर्लाफार खुसी भएर उठेको पनि कहिले छैन। अप्ठ्यारो पर्दाखेरि साह्रै दुःखी भएर रुँदै हेरेको पनि कहिले छैन है। तपाईँ मेरो लागि अब कठिनाइहरू आउँछन् जान्छन्, त्यो एकै दिनमा पनि कहिले मन प्रफुल्ल भएको हुन्छ, कहिले दुःखी भएको हुन्छ, त्यस्तो उतार चढाव त आइरहन्छन्। तर 2-3 पल्ट जब म भूमिगत भएर बाहिर निस्केँ 40 सालमा, 42-43 सालदेखि भूमिगत जिन्दगी बिताउनु पऱ्यो। कहिले उडारमा, कहिले रुखको फेदीमा, गुराँसका फेदमा रात काट्नु पऱ्यो, अँध्यारा काल रात्रिहरू। त्यस्तो जीवनदशाबाट अब भूमिगत जिन्दगीबाट बाहिर खुल्ला मञ्चमा गएर गीत गाउने दिनमा 40-47 सालतिर एउटा उमङ्ग त्यति बेलाको महसुस गर्छु। त्यसपछि फेरि अर्को सङ्कटकाल आयो, त्यहाँ पनि भूमिगत जस्तै भएर हिँड्नु पऱ्यो। अनि 62-63 सालको जनआन्दोलनको सफलतापछि फेरि एउटा खुल्ला हुँदाखेरि
त्यति बेला पनि खुसीका क्षणहरू देखा परेका थिए। अब यी पछिका जिन्दगी त अब सामान्य खालकै छन्। दाइको जस्तो अनौपचारिक कुराहरू मैले सुन्दाखेरि पहिलोपटक रचना गर्नुभएको थियो एउटा गीत, त्यो रेकर्ड गर्नु भएन। त्यो रेकर्ड गर्न पाएन। किन दाइ, के भयो त्यस्तो? अब त्यो रेकर्ड त्यसले मौकै पाएन। अब त्यो त्यति पहिले लेखेको गीत है अल्बम निकाल्नु छ। कति छन् यहाँ छटपटाइरहेका निशालाई देखेर, चाँडै नै आओस् बिहानी सुन्दर अँध्यारो चिरेर, पूर्वमा लाली चम्केको देख्न, पूर्वमा लाली चम्केको देख्न आतिने छन् कति, मानवको रगत पिएर दानव मातिने छन् कति, हेर मानवको रगत पिएर दानव मातिने छन् कति, कति छन् यहाँ छटपटाइरहेका निशालाई देखेर। यो कति सालमा लेख्नुभएको गाना हो? यो त 32 सालतिर लेखेको। 32 साल 2032 सालतिर लेखेको। एकजना साथीले ल त्यही निकाल्नु पऱ्यो, म चाहिँ यो कति खर्च लाग्छ गर्छु भन्दै हुनुहुन्थ्यो। कोरोना आयो, त्यति कुरा नै बताएँ। जस्तो यसमा निशालाई देखेर भन्ने शब्द राख्नु छ नि, होइन? यस्तो अब त्यति बेलाको बच्चाको दिमागमा है अब त्यहाँ अप्ठ्यारा संस्कृति सब राखेँ, अलि राम्रो स्तरीय तपाईँले यही भने जस्तो अब माथिल्लो तह लेभलको गीतहरू। निशा भन्ने चाहिँ के हो? यो निशा भनेको केटी होइन। निशा निशा भने केटीको नाम पनि निशा भन्छन्, तर निशा भनेको अँध्यारो रात। निशालाई चिरेर भने अँध्यारो रातलाई चिरेर भन्नु खोजेको हो। अँध्यारो चिरेर भन्ने हो भने त सरल भाषा होइन, नेपाली सबैले बुझ्ने। त्यो निशा भन्ने गीत राख्नु पऱ्यो होला। त्यति बेला अब त्यो भर्खर भर्खर लेख्ने बेलामा त्यो अनुभवको कमी पनि थियो, त्यस्ता त्यस्ता शब्दहरू परेछ। तर शब्दमा गइरहेको छ नि त, होइन? ठिक छ, अब जे बुझेको भयो। त्यो बेलामा जसरी जुन सोचेर गीत लेख्नु भएको थियो अवस्था त त्यही छ नि त अहिले पनि? अवस्था त लगभग उस्तै छ, तर एउटा कुरा फरक छ। त्यति बेला जो निशाभित्र अँध्यारो अन्धकारभित्र तडपेर छटपटिएर निशासिएर बाँचेका थिए मान्छेहरूले, तिनीहरूलाई मेरो जिन्दगीमा यस्तो अप्ठ्यारो परेको छ भने थाहा हुन्थ्यो। यो त मेरो कर्मले यस्तै भने ठिक छ भन्थ्यो। अहिले पनि मान्छे अप्ठ्यारोमा छन्, तर उनीहरूलाई मलाई अप्ठ्यारो पर्नु कारण के हो त भन्ने उनीहरूलाई थाहा छ। त्यो कारण हटाउनु पर्छ भन्ने पनि थाहा छ। हटाउनुको लागि उनीहरू प्रयत्नशील पनि छ, तर पनि अप्ठ्यारोमा चेपिएर बाँचेकै छन्। जस्तो अहिले इन्डियाको सिमानामा बोर्डरमा लकडाउन परेको छ नेपाली। ती लकडाउन परेको नेपालीहरूलाई यो लकडाउन परियो भने थाहा छ, के कारणले परियो भने पनि थाहा छ, यसबाट बाहिर निस्किने उपाय के हो त भने त्यो पनि थाहा छ, तर पनि उपाय नलाएर बसिरहेको छ है नसके। ती त्यसरी अप्ठ्यारो पर्दै पनि जो सचेत छ त्यसलाई अप्ठ्यारो परे पनि ऊ आशावादी हुन्छ। यो अप्ठ्यारो यो कारणले परेको, यो कारण हट्दा बित्तिकै यो अप्ठ्यारो हट्छ भन्ने थाहा हुन्छ। तर त्यति बेलाका नेपालीहरूमा त्यो तहको चेतना थिएन, उनीहरू शिक्षित पनि थिएन, सूचना प्रवाह पनि साह्रो हुन्थ्यो। अहिले मोबाइलमा तपाईँको हरेक देश विदेशका खबरहरू पनि भर्खर सुन्न पाउनुहुन्छ, गाउँ घर बस्ती बस्तीमा है। अहिले सूचनाको विकास भएको छ, चेतनाको विकास भएको छ, अप्ठ्यारो उस्तै छ, तर मनोदशाको अन्तर परेको छ। विदेशमा कतिपय मजदुरहरू अहिले एकदम आपत अवस्थामा छन्, आपत छ उनीहरूलाई, होइन? दाइले विदेशमा बसेका नेपालीहरूको बारेमा पनि बनाउनु भएको छ नि? परदेशी नेपालीको एउटै आवाज, यही हो हाम्रो प्यारो घर, यही हो शिरको ताज। परदेशी नेपालीको एउटै आवाज, नेपाल हाम्रो प्यारो घर, त्यही हो शिरको ताज। यस्तो गीत चाहिँ बनाएको छु र त्यही हार्मोनियममा बजाएर अपलोड पनि गरिसकेको छु एउटा गीत। सायद अहिले तपाईँको सबै दर्शकहरूले हेरिराख्नु भएकै होला जीवन शर्मा युट्युब च्यानल, होइन? त्यसमा तपाईँले दैनिक रूपमा हार्मोनियम बजाएर जनचेतनामूलक गीतहरू प्रस्तुत गर्नुहुन्छ, अपलोड गर्नुहुन्छ। नेपालीहरूले माया गर्नुभएको छ, हेर्नुभएको छ, सब्सक्राइब गरिराख्नु भएको छ, गर्नुभएको छैन फेरि गर्नुहोस्, होइन? दाइ, हामी सानै हुँदाखेरि दाइको गीत सुन्थ्यौँ, सिमली छायामा बसी, त्यो सुन्नुपर्ला एकचोटि। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेरा
भइसक्यो 80 झन् ठुला दुःखले घेरेको छोरा छोरी पाले ताले यही भाइको भरमा छोरा छोरी पाले ताले यही भाइको भरमा जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म पैसा खाको धुपमा पनि सुख पाइन मैले पैसा खाको धुपमा पनि सुख पाइन मैले साउनको बाढी पहिरो भन्न पाइन मैले निमुख यो सर्वहारा साधुको कोसेली फुकायो भिजेको जिउको सारा डाँडामा पसिना सुकायो सिमली छायामा बसी भरिया लामो सास फेरेको उमेर भइसक्यो 80 झन् ठुला दुःखले घेरेको दाइले कति वर्षको हुँदा गाउनुभयो वर्ष त कति भइरहेको थियो 38 39 सालतिर यो गीत त आफै 80 वर्ष पुग्दा नि गाइराख्नु पर्नेको है अब 80 वर्षभन्दा नि बढी होला नि त गाइरहनु पर्ने जिन्दगीभरि गर्ने दाइ के छ जनवादी गीतहरू गाएर जिन्दगीलाई के कुरामा परिवर्तन गर्न सकिन्छ जस्तो लाग्छ आफ्नो जिन्दगीलाई होइन हजुर समाजको जिन्दगीलाई परिवर्तन गर्ने देशको जीवनलाई परिवर्तन गर्ने राष्ट्रको जीवनमा प्राण भरिदियो राष्ट्रलाई अझ समृद्ध बनाउने दिशातिर आम नेपालीहरूको चेतना माथि उठाउने कुनै व्यक्तिगत आनन्दको लागि व्यक्तिगत सुख समृद्धिको लागि व्यक्तिगत लाभको लागि जनताको गीत गाउने होइन ठिक छ हुन्छ भने यसबाट बाँच्न सकिन्छ भने बाँचौँला सकिएन भने अरू पेसा गरौँला तर यो निस्वार्थ भावनाले गीत गाउनुपर्छ आफ्नो लागि होइन समाजको लागि गीत गाउनुपर्छ मेरो लागि होइन दुखीको लागि गीत गाउनुपर्छ त्यस्ता गीत त्यस्तो भावनाले जब तपाईँ गीत गाउनुहुन्छ त्यो भावना त्यो सङ्गीतमा मिसिँदाखेरि त्यो मृदुमय बन्छ कतिपय पार्टीहरूले चाहिँ चुनाव आउँदा अथवा त्यस्तै उनीहरूको विशेष कार्यक्रममा पनि दाइका गीतहरू बजाउने गर्थे गाउँ गाउँमा हामी देख्ने गर्थ्यौँ अझै पनि बजाउने गर्छन् कस्तो लाग्छ दाइ बजाउनु त्यो त अब हामीले गीत निकालिसकेपछि जो जसलाई आवश्यकता पर्छ त्यसले प्रयोग गर्ने हो एउटा किसानले धान फलाउँछ लगेर त्यो राखिदिन्छ होइन बजारमा जसलाई भोक लाग्छ उसले खान्छ किनेर त्यसपछि ठुलो कुरो भएन है कहिले जनयुद्धमा यी गीतहरू काम लाए कहिले चुनावहरूमा यी गीत काम लाए कहिले आन्दोलनहरूमा यी गीतहरू काम लाए फेरि पनि हुकुमी शासन चल्दैछ गोली चल्दैछ भन्ने गीतहरू 46-47 सालको आन्दोलनमा काम गर्यो त्यसपछि 63 सालको आन्दोलनमा यस्ता गीतहरू काम लाए विभिन्न कालखण्डमा विभिन्न सन्दर्भमा विभिन्न प्रकारका गीतहरू छन् ती काम गरिरहेका छन् अब 2025 गीतहरू कसैलाई मिल्छ त्यतिले गाउनु पर्यो गाउनुपर्छ सबैका यी साझा गीत हुन् मेरो व्यक्तिगत गीत होइन यी सम्पूर्ण नेपाली गीत हुन् तपाईँका गीत पनि हुन् अर्काका गीत पनि हुन् यसो मेरो आफ्नो व्यक्तिगत दाबी केही पनि छैन मैले लेखेँ रचना गरेँ सङ्गीत गरेँ बाहिर प्रकाशित गरेँ मेरो त्यति मात्रै हो त्यसपछि सब अरू नेपाली आम नेपाली विश्वभरिका जनताको गीत हो कतिपय पार्टीहरूले दाइलाई विभिन्न अवस्थामा चाहिँ हाम्रो पार्टीमा आउनुहोस् तपाईँलाई सांसद बनाउँछौँ अथवा के गर्छौँ भन्ने भन्दा पनि अस्वीकार गर्नुभयो भन्ने पनि सुनिन्थ्यो दाइ यो सत्य अब लिखित रूपमा त भाषा त्यस्तो प्रस्तावले आएन है अब व्यक्तिगत रूपमा भन्ने कहिले कुराहरू भने होला ती कुरा किन गोटाइराख्नु रहर लागेन दाइलाई सत्तामा जाउँ संसदमा बसौँ होइन सांसद बनाउँ गाडी चलाउँ लागेन दाइले रहर त्यस्तो रहर मैले भेटिनँ म भित्र अब मेरो एउटा मात्रै टार्गेट के हो भने गरिब दुखी शोषित पीडित जनताहरू नेपाल राष्ट्र नेपाल देश नेपाल जस्ता अरू अविकसित पिछडिएका दुःख पाएका देशहरू तिनीहरू पनि गीत गाएको छु प्यालेस्टाइन भन्दै उठे खालिस्तान भन्दै उठे पन्जाबका वीर श्रीलङ्कामा देशभक्तले झुकाएन शिर श्रीलङ्का माथि भारतले गएर हस्तक्षेप गर्दा भारतीय सैनिकहरू गएर परेड खेल्दाखेरि हामी त्यो गीत गायौँ श्रीलङ्का अप्ठ्यारो परेको बेलामा है भारतले नेपालमा मात्रै होइन श्रीलङ्कामा समेत हाम्रो सैनिक लगेको थियो नि बेला
अहिले कालो पानीमा ल्याएर राखेको जस्तै गरेर त्यहाँबाट श्रीलङ्काबाट फेरि फर्काउनु पऱ्यो। त्यस्तै नेपालबाट पनि सायद फर्काउनु पर्छ कुनै दिन। अहिले अब अलिकति नेपाललाई हराउँछ। हामी सबै नेपालीहरू एकजुट भएर हाम्रो देशको लागि, हाम्रो राष्ट्रको लागि, त्यो हाम्रो भूमिमा नक्सा भित्रको हाम्रो भूमिमा विदेशी सेनाहरू बस्न पाउनुहुन्न भनेर अब अर्को लडाइँ हामी विभिन्न प्रकारको कोण गरेर लड्नु जरुरी छ। यसरी अब मेरो टार्गेट भनेका यी दुःख पाएका विपन्न देश भए र साम्राज्यवादीको थिचोमिचोका विरुद्ध हामीले गीत गायौँ है। त्यसैले मलाई व्यक्तिगत रूपमा यस्तो हुन पाए हुन्थ्यो भन्ने भएन। अबको योजना के छ मलाई? अब कस्ता गीतहरू बन्लान्? अब के आउँछ परिस्थिति त्यही अनुसार गीत बन्छ। कोरोनाको आयो, कोरोनाको गीत बन्यो, कोरोना हटेपछि हट्यो भन्ने गीत बनायो। त्यसै नेपाली जनताले, विश्वभरिका जनताले के दशा भोग्छन् त्यो जीवन दशाको विषयमा गीत बनाउँला। राष्ट्रको अवस्था के हुन्छ त्यहीलाई हेरेर गीत बनाउँला। अब हामीले बनाउने गीतहरू भनेका कल्पनामा होइन, देश काल परिस्थिति हेरेर त्यसको सन्दर्भमा अब त्यसलाई ऊर्जा दिने, त्यो अवस्थाबाट, त्यो विपत्तिबाट, त्यो समस्याबाट मान्छेहरू कसरी मुक्त हुन सक्छन् भनेर बाटो देखाइदिने अभिप्रायले गीत रचना गर्ने गरेको हुनाले हरेक गीतभित्र एउटा एउटा कथा हुन्छ। तिनी अब कस्तो कथा आउँछ देश विदेशमा त्यही अनुसार गीत लेख्ने। हामी अन्तिममा छौँ दाइ। अब अन्तिममा दाइको झर्नाको चिसो गाइन्छौँ। सुकेर जाँदैन, रोकेर रोकिँदैन, सुकेर जाँदैन, रोकेर रोकिँदैन, भारी खेप्ने खेतालाको यही हो जिन्दगानी, झरनाको चिसो पानी। वरी छ माइलालाई पुस्दै पसिना हो, पारी छिन् माइली भाउजू खेद्दै मसिना। सानै छ भुन्टे तर पिठ्यौ माथि भारी, सानै छ भुन्टे तर पिठ्यौ माथि भारी। डरै डरले तपाईँ तप्ले, डरै डरले तपाईँ तप्ले, हिँड्छ कठैबारी, झरनाको चिसो पानी। दाइको समयको लागि धन्यवाद। धन्यवाद यहाँ बोलाइदिनु भयो।